एन्ड वेलकम ब्याक हैन फेरि पनि उपस्थित भइसक्यो तपाईँको साथमा बिजी अफिसियल र आज चाहिँ सिम्पली हामी चाहिँ के को बारेमा कुरा गर्न जाँदैछौँ भनेपछि कसरी चाहिँ हामीले चाहिँ डिस्कोडको यो तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ मैले गराएको छु आफ्नो हैन सर्भर यस्तो टाइपको कसरी गराउन सकिन्छ जुन चाहिँ थीम्स चेन्ज गरेर हुन सक्छ त्यो चाहिँ म तपाईँहरूलाई आज सुरुदेखि नै सिकाउने छु हैन त्यसको लागि चाहिँ तपाईँहरूले ध्यान दिएर हेर्नु होला भिडियो चाहिँ तपाईँहरूले चाहिँ यस्तो टाइपको हुन्छ र यसरी चेन्ज यस्तोमा कसरी चेन्ज गरे सिम्पली तपाईहरुले चाहिँ यो फाइल कहाँबाट आयो यो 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 ब्यान्डेड बिडी कहाँबाट आयो त्यो सोच्नु होला हैन सो त्यसको लागि चाहिँ म तपाईहरुलाई ट्रिक बताउने छु त्यो तपाईहरुले फ्लो गर्नुपर्छ र तपाईहरुले त्यसपछि चाहिँ तपाईहरुले आफूले चाहेको अनुसार गराउन सक्नुहुन्छ त्यसको लागि चाहिँ सिम्पली फर्स्ट लिंक छ मेरो चाहिँ यहाँ राखेको छु म चाहिँ हेर्न सक्नुहुन्छ तपाईहरुले हैन मेगा म तपाईहरुलाई यो लिंक चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा दिनेछु हैन डिस्क्रिप्सनमा तपाईहरु गएर चाहिँ यो लिंक डाउनलोड चाहिँ देख्नुहुन्छ चाहिँ यसरी चाहिँ यो देख्नुहुन्छ म्यानेज लिंक र यो कपी गरे र यहाँ पेस्ट गरे भने चाहिँ तपाईहरुले यो सफ्टवेयर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ यो चाहिँ डाउनलोड गर्नु होला हैन सिम्पली डाउनलोड म तपाईहरुले देखाउँछु कसरी चाहिँ डाउनलोड गरेर कसरी के गर्ने त्यसको लागि चाहिँ प्रोसेस देखाउने छु सिम्पली हान्नु चाहिँ ठिकै छ र त्यसपछि चाहिँ सिम्पली तपाईहरुले चाहिँ यसलाई चाहिँ इन्स्टल ब्यान्डेज गर्नु होला र इन्स्टल स्टेबलाइज गर्नु होला र यो जहाँ लोकेसन छ त्यहीमा तपाईहरुले गर्न सक्नुहुन्छ इन्स्टल अथवा लोकेसन चेन्ज गरेर गर्न सक्नुहुन्छ ओके तपाईहरुको यहाँ चाहिँ इन्स्टलिङ भनिरहेको छ फिनिश भनेर आउन सक्छ र यसपछि तपाईहरु देख्नुहुन्छ यहाँ तपाईहरुको डिस्कोड चाहिँ अटोमेटिक तपाईहरुको जुन हुन्छ डिस्कोड त्यो चाहिँ अटोमेटिक चाहिँ तपाईहरुको रिस्टार्ट हुने गर्छ जुन चाहिँ यो चाहिँ थीम्सहरु पहिला हुँदैन त्यसलाई चाहिँ यहाँ ल्याउने काम गर्छ यसले चाहिँ यसरी चाहिँ इन्स्टल गरेर र यो तपाईहरुको प्रोसेस हुँदै गर्छ हैन र प्रोसेस भइसकेपछि चाहिँ तपाईहरुले के गर्नुपर्छ त्यसको लागि चाहिँ म तपाईहरुलाई देखाउँछु डिस्कोड हान्नु होला र थीम्स हान्नु होला त्यसपछि चाहिँ डिस्कोड थीम्स हानेपछि तपाईहरुले यहाँ फर्स्ट लिंक देख्न सक्नुहुन्छ थीम्सको र यसमा चाहिँ तपाईहरुको हुन्छ कोडिङ फाइल जुन चाहिँ कोडिङ गरिएको हुन्छ र मानौ मैले चाहिँ अहिले यो इमेज सोर्सलाई डाउनलोड गर्न चाहन्छु हैन यसलाई चाहिँ गर्न चाहन्छु भने यहाँ क्लिक गर्नु होला र त्यसपछि चाहिँ तपाईहरुले यहाँ देख्नुहुन्छ डाउनलोडको अप्सन र डाउनलोड गर्नु होला यहाँ चाहिँ डाउनलोड गर्नु होला हैन त रङ this like this collaborate ओके यदि तपाईहरुले यो भएन भने चाहिँ तपाईहरुले यहाँ चाहिँ अरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरुलाई यो चाहिँ सोर्स अर्को टाइपको निस्क्यो र यदि त्यो भएन भने चाहिँ हामीले अर्को सर्च गर्ने छौं डिस्कोड थीम्स त्यसबाट हुनु पर्ने हो र त्यसमा चाहिँ छैन त्यो अब के कारणले थाहा भएन हैन बट तपाईहरुले अरुमा पनि ट्राई गर्न सक्नुहुन्छ अरुमा कुनमा फाइल राखेको छ त्यो फाइललाई डाउनलोड गर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईहरुले देख्नुहुन्छ हल्का र मैले चाहिँ सिम्पली डिस्कोड डार्क इमेज भन्दा अलि यसलाई डाउनलोड गर्ने छु सिम्पली चाहिँ इन्स्टल विथ इन्स्टल भनिरहेको छ यो चाहिँ सायद सो कोडिङ देख्न सक्नुहुन्छ है त कोडिङ अब तपाईहरुले यदि त्यो छैन भने चाहिँ तपाईहरुले यदि कोडिङ भेटाउन सक्नुहुन्छ भने चाहिँ कोडिङ तपाईहरुले भेटाउन सक्नुहुन्छ अनि चाहिँ यसरी कपी गर्नु होला हैन यसरी कपी गर्नु होला र त्यसपछि चाहिँ यदि यो भइसकेको छैन त्यही पनि म चाहिँ तपाईहरुले यहाँ चाहिँ जानु होला हैन सेटिङ भयो सेटिङमा जानुस् त्यसपछि चाहिँ तपाईहरुको थीम्स लोकेसनमा जानुस् र नभए यहाँ चाहिँ कस्टमाइज एसएसमा जानुस् हैन त्यसपछि चाहिँ तपाईहरुको जुन लिंक थियो त्यसलाई चाहिँ त्यो गर्नु होला र यसलाई चाहिँ लाइभ अपडेटमा क्लिक गरिदिनुस् बट दिस नो हैन
भाइ यस्तो लाग्यो भएन भने चाहिँ हामीले चाहिँ गर्नेछौँ यहाँ चाहिँ वेबसाइटमा जान्छौँ हामी चाहिँ होइन यहाँबाट चाहिँ तपाईँहरूले रोक्नुहोस् म तपाईँलाई यो लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सनमा दिनेछु तपाईँले चाहिँ जहाँबाट डाइरेक्ट तपाईँहरूले चाहिँ आफ्नो चाहिँ होइन डिस्कोड थेम्स डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ तपाईँहरूले देख्नुहुन्छ चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका थेम्सहरू छन् र यहाँ चाहिँ तपाईँहरूको लोड हुँदैछ होइन सो फर्स्ट थेम्सलाई चाहिँ मैले डाउनलोड गर्नेछु तपाईँले यहाँ देख्नुहुन्छ डाउनलोड भइसकेको छ र यो तपाईँहरूको चाहिँ डाउनलोड भएर चाहिँ सुरुमा तपाईँहरूले डाउनलोड ठाउँ खोल्नुपर्नेछ र तपाईँहरूले भर्खर डाउनलोड गरेको फाइल जुन थियो त्यसलाई चाहिँ तपाईँहरूले सेभ गर्नुपर्छ यहाँ तपाईँहरूले देख्नुहुन्छ हाम्रो भर्खर डाउनलोड भएको स्केल्स अफ भोल्युम 2 थेम्स देख्नुहुन्छ यसलाई चाहिँ कट गर्नु होला र त्यसपछि चाहिँ सिम्पली जानुस् तपाईँहरूको यहाँ र यहाँ गइसकेपछि ओपन थेम्स फोल्डर यसरी क्लिक गर्नु होला र त्यसपछि त्यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनु होला र सिम्पली त्यसपछि चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूको यो चाहिँ स्केच अफ भोल्युम त्यो भइसकेको छ र त्यसपछि तपाईँहरूले सिम्पली क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँ चाहिँ सिम्पली तपाईँहरूको थेम्सको ब्याकग्राउन्ड चाहिँ चेन्ज भइसकेको देख्नुहुन्छ एकदमै राम्रो छ होइन यदि तपाईँहरूले चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ यसरी नै चेन्ज गर्नु होला र लिङ्क चेक गर्नु होला लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ र किप सपोर्टिङ किप यस्तै तपाईँहरू चाहिँ सपोर्ट गर्दै गर्नु होला र धेरै दिनपछि भिडियो बनाएको छु होइन त्यसको लागि चाहिँ म तपाईँहरूसँग सरी भन्न चाहन्छु र थ्याङ्क्स फर वाचिङ बाइ बाइ जय